प्रधानमन्त्रीज्यू, हजुरले कोबाट प्रेरणा लिनुहुन्छ? मेरो आमा सानैमा बित्नुभयो। म 3 वर्ष र केही महिनाको थिएँ मेरो आमा बित्नुहुँदा। त्यसपछि मेरो मुख्य आदर्श हजुरआमा रहनुभयो। मैले साँचो बोल्ने, सद्व्यवहार गर्ने, परोपकारी धारणा राख्ने, मान्छेलाई माया गर्ने, कसैप्रति भैरभाव नराख्ने, त्यस प्रकारका गुणहरू कुराहरू र श्रमलाई माया गर्ने, श्रम गर्न अप्ठ्यारो नमान्ने र मेहनती हुनुपर्छ भन्ने र हामीले केही राम्रो काम गर्नुपर्छ र अरूले अरूको नजरमा नगिर्ने खालको, अरूले नराम्रो नभन्ने खालको त्यस्तो काम गर्नुपर्छ भन्ने शिक्षा मैले प्रेरणा पनि हजुरआमाबाट प्राप्त गर्थेँ र मैले अरू अभिभावक र शिक्षक शिक्षिकाहरूबाट पनि प्रेरणाहरू प्राप्त गर्थेँ। तर सबैभन्दा बढी प्रेरणा मैले हजुरआमाबाट प्राप्त गरेँ र मैले अहिले जुन भन्ने गर्छु, म सत्यसँग लड्नु हुँदैन, सत्यसँग जुत्नु हुँदैन र सत्य नभएको शक्तिसँग डराउनु हुँदैन। शक्ति आवधिक र अस्थायी हुन्छ, सत्य अस्थायी हुँदैन, आवधिक हुँदैन। त्यसकारण सत्यले अन्तिममा जित्छ, सत्यको पालना गर्नुपर्छ, सत्यको बाटो हिँड्नुपर्छ। त्यो कुरा मैले मेरो हजुरआमाबाट सिकेको थिएँ र मेरो जीवनमा त्यो एउटा आदर्शको रूपमा रह्यो। सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने, यसरी मैले बाल्यकालको र मेरो जीवनलाई प्रभावित गर्ने मूल प्रेरणा चाहिँ मेरो हजुरआमाबाटै प्राप्त गरेको। सबैको सबैभन्दा राम्रो रातोपाटी.com